तिम्रो नाम भन्दै सुरु मेरो नाम निरुता राई मेरो नाम प्रतीक्षा रोका हो म पनि मोटाइछ के ल ल परमेश्वरी ल लाइट ल ल कस्तो भइरा छिरिङ अहिलेको लागि अहिले कस्तो रमाइलो त रमाइलो भइरा छ नि मैले नि काम पैसा छु गाइस अब युट्युबको पैसाले मात्र नपुगेर हेलो एन्ड नमस्ते एभ्रीवान हुप यु गाइज आर फाइन सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु सो न्यू डे न्यू भ्लग सो आज टक्कसँग हामी कजनाडा भन्दा मर्खु कुलिया खाने होइन लगभग बोटिङ गर्नु मन लागिरहेको थियो अस्तिदेखिबाट सो आज चाहिँ बोटिङ गर्नु जाने मेन भनेको आज खासै त केही प्लान त छैन आज चाहिँ मेन भनेको हामी मर्खुसम्म पुग्छौँ अनि अहिले चाहिँ काठमाडौँमा एकदमै पेट्रोल सर्टेज भइरहेको छ कि अहिले पेट्रोल पाउनु एकदमै गाह्रो परिरहेको छ अनि त्यो कारणले गर्दा पेट्रोल त छैन बाइकमा त्यही पनि जान्छौँ अब अलिअलि त छ क्या रिजर्भमा हालेर भयो भने लगभग 2 लिटर जति छ होला 2 लिटरले पुग्छ पुग्दैन थाहा छैन जे होस् त्यही पनि गइदिन्छौँ अब बाटोमा पुग्छ पुग्दैन पुगेन भने नयाँ कन्टेन्ट हुन्छ होइन सो आज चाहिँ बोटिङ गर्न जाने कुलेखानीसम्म अनि त्यही हो हजुरहरूले मलाई इन्स्टामा फलो गर्नुभएको छ भने लिङ्क इन द डिस्क्रिप्सन इन्स्टामा मलाई फलो गर्न सक्नुहुन्छ अनि त्यही हो साउन्ड क्वालिटीको लागि चाहिँ अहिले माइक युज गरिरहेको छु मैले अस्तिको चाहिँ के भएछ भने टक्क माइक हालेको माइक चाहिँ नहालिकन गर्दाखेरि चाहिँ साउन्ड अलिकति नराम्रो आएको जस्तो भयो क्या विन्ड नोइजहरू यताउता गर्दाखेरि चाहिँ त्यस्तो साउन्ड नोइजहरू राम्रो नआएको रहेछ सो आज चाहिँ माइक पनि युज गरेको छ माइक युज गर्दा र नयुज गर्दा कतिको डिफ्रेन्स आउने रहेछ एक्चुली तपाईँहरूले पनि भनिदिनु होला कमेन्टमा होइन अनि हजुरहरूले अब मन लागेको क्वेसनहरू मलाई कमेन्टमा पनि सोध्न सक्नुहुन्छ है अनि हजुरहरूको कमेन्टहरू सबै एप्रिसिएटै हुन्छ जस मैले सबै पढिरहेको हुन्छु कमेन्टहरू होइन अनि जस कमेन्ट पनि हालिदिनु होला लाइक गर्दाखेरि कमेन्ट पनि एउटा मिठो छोडिदिनु होला सो त्यही भन्दै अब चाहिँ निस्किन्छौँ सो त्यही भएर गाइज अल राइट टक्कसँग अब चाहिँ निस्किन आँटेको कुले खानेको लागि पेट्रोल सर्टेज भएको दिन पनि हामी यसरी हिँडेका छौँ अब ट्याङ्कीमा जति छ पेट्रोल छ अब त्योभन्दा छैन पेट्रोल पनि आजबाट आजको राइड भनेको कुलेखानीसम्म जाने अनि कुलेखानीमा बोटिङ गर्ने प्लान छ के भएछ वाट हेपेन ए अनम्यानेज पार्किङ ठिकै हो सो टक्कसँग केटाहरू के हो आमा त्रिपल रोड आज रोड पनि खाली हुन्छ स्याटरडे राइड भएको कारणले गर्दा जो सोलो जाने बोटिङ गर्ने अनि भयो भने मोहिनी झर्ना कि कुन झर्ना भने रहेछ त्यहाँ नजिकै त्यहाँ पनि छिर्छौँ होला यता वरिपरि पेट्रोल छ भने पेट्रोल हालेर जानुपर्छ आजको राइड भने 40-40 किलोमिटरको राइड हुन्छ आज रोड त एकदमै अफरोडिङ छ जस्तो लाग्यो मलाई पहिला हामीतिर जाँदाखेरि अफरोडिङ बबाले थियो सो टक्कसँग हामीले चौबार पनि छिरिसकेका छौँ ठ्याक्कै चौबारको इन्ट्री पोइन्ट उता भ्यालीतिर चाहिँ मैले त्यति भ्लग खिचेन किनभने अस्तितिर पनि जहिले भ्याली मात्रै घुमिरहेको हुन्छ नि त सो यहाँको बाटो चाहिँ एकदमै दामी छ यहाँ अस्ति एक्सिडेन्ट पनि परेको थियो रनिङ छ नि त भोपाल अनि केटाहरू यहाँ बाइक सुत्ताएर हिँड्छ पेट्रोल पम्पहरू पनि कुनै नै खुल्ला छैन आजकल हामी आफैले बनाएको क्या सर्टेज भन्ने कुरा अब हुनेहरूले ड्राम्रो ड्रम ड्रममा भरेर लग्यो नि त त्यही भएर सर्टेज भयो खासै त्यो सर्टेज हुने न्युज त आएको छैन चौबारैको डाँडैमा राख मलाई काखैमा भन्ने गीत याद आइहाल्छ मलाई चौबार आउने बित्तिकै ओह्रा लागि स्टार्ट अफ हो यसरी होइन अनि सर र न्युट्रलमा झार्ने हो क्या पेट्रोल सेभ गर्ने तरिकै हो अब अन्त म अप्सनै देख्दिनँ अब यहाँदेखि तौदा पुग्नुपर्छ तौदा पनि कटेर गएर लगभग एउटा चेकपोस्टबाट चाहिँ माथि छुटिनु पर्ने हात्ती वनहरू जाने बाटोदेखि लिएर सबै होइन हात्ती वनहरू यहाँदेखि देखिन्छ मजाले अहिले भित्रबाट सो हामी चाहिँ बल्ल तौदाहरू पनि कटेर आइसक्यौँ जो सब यहाँदेखि भ्याली बाहिर निस्किएको जस्तो टाइपको छ यहाँतिर राइडिङहरू पनि त्यस्तै तरिकाले गरिन्छ होइन त्यो भ्यू हेर्दै टक्क जाने हो क्या अब अनि एउटा हाम्रो मेन प्रब्लम के आइरह्यो भने अब कुलेखानीबाट फर्किँदै पो पेट्रोल पुग्ने हो कि नपुग्ने भयो क्या पेट्रोल पम्पहरू कहीँ पनि खुल्ला नि छैन यहाँतिरको डाँडा हेर्न सक्नुहुन्छ यस्तो बहाल्छ क्या अल प्लेस हेभ देयर युनिक फिचर्स भनेर भन्छ नि यही हो कि बाटो यस्तो पिस छ यहाँदेखि एउटा आनन्द क्या सो हामी यहाँ आइपुग्दाखेरि 12:30 भइसकेको छ ठ्याक्क पुलिस चौकी कट्यो होइन त्यहाँ चेकपोस्ट अनि त्यसपछि एउटा रोड यस्तो सानसानो टाइपको छ यस्तो धुलो उड्छ कि मान्छे पुरै गोरै हुन्छ कस्तो धुलो उडेको त थेट गाडीले ओभरटेक गर्नै पर्ने अवस्था रोडै सानो छ ओभरटेक गर्नै गाह्रो हुने क्या यहाँ पनि टर्निङै छ फेरि ब्लाइन्ड टर्निङमा के हान्नु यो साइडतिर नस्पतिको रुखहरू कति थियो नस्पति फल्थ्यो पहिला अस्ति एकचोटि हामी आउँदाखेरि त टिप्दै खाँदै जान्थ्यो क्या पहिला सिजन नभएर होला छैन ओए कसरी आउने गाडी डर लाग्ने गरे धुलोले नआउने रहेछ धुलो छ धुलो आउने भए मास्क सास्क लगाएर आउनु होला अब यहाँदेखि एउटा माथि एउटा दामी भ्यू आउने पोइन्ट छ एकचोटि त्यही भ्यू आउने पोइन्टमा गएर भेट्नुपर्छ है त यहाँदेखि एउटा भ्यू हेर्न सक्नुहुन्छ बप्पा छ यहाँदेखि भ्यू पोइन्ट लगभग यो रोडै रोड आएको हामी
जस सिन्धुलीको भ्याक्सिन छ अलिअलि कस्तो टर्निङै टर्निङ छ मेन समस्या भनेको हामीले अहिले के भने जस पेट्रोलको समस्या चाहिँ अलिकति छ जस्तो लाग्यो माथितिर चाहिँ वेदर एकदमै दामी छ तलतिर चाहिँ पोल्युसनको कारणले गर्दा वेदर नराम्रो भएर छ कुलिहानी 16 किलोमिटर जम्मा अब ओह्रालोमा चाहिँ फेरि यस्तो गर्नुपर्छ अफ गर्ने हिँड्ने फेरि सो टक्कसँग अहिले चाहिँ हामी पसलतिर आएको छौँ टक्क यहाँ पेट्रोल रहेछ क्या पेट्रोल फिल गर्नुपर्ने छ पेट्रोल एकदमै रित्तो नै छ भनौँ न होइन ट्याङ्की एकदमै खाली छ पेट्रोल जस्ट लुक एट माई पेट्रोल ट्याङ्की पेट्रोल हालौँ कुन चाहिँ हाल्ने खुर्सानी खाने भने छ गाइज बुन्नलाई के भन्छ के भन्नु छ बुन्नु हो साउने यहाँको ओ तिमी साउने होइन तिम्रो हो यो पेट्रोल होइन मेरो हो यो पेट्रोल हो रे टक्क पेट्रोल हाल्ने के भन्छ पुरै ट्याङ्की देखिरहेको छ निगेलले त मलाई त फसाउनु पो लाग्छ त नि अरू पनि हालौँ दुइटा यहाँको सबै हालिदिने हो क्या योसँग दुइटा 1 2 3 फेरि पोख्यो भने महँगो छ महँगो रहेछ माया तिम्रो मलाई चाहिएन एक लिटर त होइन दाइ होइन नि एक लिटर छोड्दैन त के प्राइस भन्न सर्टेज छ अरू पनि एउटा हालिदिउँ सल चाहिँ हामी चटपटी खानेर रोकिरहेको छौँ यहाँ टक्कसँग आन्टीको हातको चटपटी खाने आएर टक्कसँग बसेर दिदी होइन चट्ट खुर्सानी सुर्सानी हालेर चट्ट खाने तर जुन मजा यस्तोमा बसेर खान्छ फाइभस्टारमा बसेर खान्छ नि त्यति मजा आउँदैन दाइ यस्तो हावा सररर खाएर यस्तो खोलाको आवाज भने यस्तो पाहाडमा चिसो चिसो हावा है यस्तो पो हो त मजा भने सो अब चाहिँ निस्किन आँटेको अनि कति किलोमिटर छ दिदी 5 किलोमिटर अब यहाँदेखि 5 किलोमिटर त्यो ठ्याक्क बोटिङ गर्ने ठाउँ पनि छ त 10 किलोमिटर सो अब यहाँदेखि 10 किलोमिटर रहेछ लगभग अब जाउँ 10 किलोमिटर जति जाउँ अब बोटिङ सोटिङ पनि गर्नुपर्छ गएर त्यस्तै हो सो अब निस्किन्छौँ मस्तसँग पेट्रोल सेट्रोल पनि फिल गऱ्यौँ गएको है आन्टी अब डिस्काउन्ट दिएको भए दिदी भन्थ्यो डिस्काउन्ट दिएर त्यहाँदेखि आन्टी भनेको दाइ पेट्रोल पनि 200 रुपियाँमा हाल्यो त्यहाँ एक लिटर पनि न थिएन नि पेट्रोल दाइ 2.5 लिटर पेट्रोलको हामीलाई 600 पर्नु गयो कुलेखानी आउँदै हुनुहुन्छ हजुरहरू भनेदेखि विन्ड सिटरहरू लिएर आउनु होला किनभने धुलै धुलो छ है उफ्रिँदा यस्तो जिउको दुखिसक्यो बाटो यस्तै हो गाई सबै ए टु जेडे तपाईँहरूलाई राम्रो बाटो भने त्यही चौबारदेखि अलिअलि माथिसम्म हो चेकिङ पोस्टबाट माथि रहेछ त बाटो यही हो खास यो ठाउँ कुलेखानी रहेछ यहाँदेखि मोहिनी झर्ना कता हो थाहा छैन बाटो त डेन्जर रहेछ यार तल खस्यो भने भिरतिर पुगिन्छ 200 रुपियाँको पेट्रोल पनि हाल्यो ओह्राल छ भने चाहिँ अफ गर्ने हिँड्ने 200 रुपियाँको पेट्रोल हो एकचोटि के हो भनेदेखि यताबाट गइदिएको तल न तल पुग्यो है एकचोटि त हामी सो यो बाटो चुज गर्नु होला यो बाटो हल्का सानो छ है यो बाटो झुकिन्छ क्या प्रायः मान्छेहरू प्रायः जस्तो फर्स्ट टाइम आउनु हुनेहरू प्रायः जस्तो यो बाटोमा झुकिन्छ त्यस्तो टाढा त छैन यहाँदेखि अब लजहरू प्रायः जस्तो तपाईँहरूले भेट्न सक्नुहुन्छ कुलेखानी लजहरू धेरै छ यहाँ अब यहाँदेखि अफरोडिङै हो टोटल्ली नै जस आजको राइड पनि मिठो छोटो मिठो भयो है आमामा बसेर धुलो हानेको आमामा ओभरटेक हान्ने देख्दै देख्दैन केही पनि ल ल ल कसरी हान्ने त ओभरटेक अगाडि खाल्टाङ खुल्टुङ छ फेरि ए बा हानिदिनै पर्ने अवस्था ड्राइभर दाई मन परेन मलाई ओभरटेक बल्ला तल्ला गऱ्यो यार ड्राइभर दाई मन परेन मलाई हामी आउँदा त हिलो हिलो थियो भने बाटो अस्ति त अफरोडिङ टिप्स चाहिँ के हुन्छ भने यस्तो बाटो कुद्दाखेरि एकदम ह्यान्डल डरो सम्हाल्नुपर्छ कस्तो मिठो थियो ल हेर्न ओहो ल ल मामफुली कस्तो सही देखेको क्या वेट गाइज बबाल ठाउँमा आयो गाइज बोटिङ गर्ने टक्कसँग गति हेर्नु सक्नुहुन्छ के हो यो हातै भयो यार यहाँ आइपुग्छ बिल्ला हुने रहेछ नि त सबै गाडी ल सो हामी चाहिँ आइपुग्यो अब टक्क बोटिङ गर्ने हो गएर सबैसँग दाइ बोटिङ गर्ने होइन गर्नु पऱ्यो नि बोटिङ यत्रो आएपछि आयो होइन अब बोटिङ हान्ने एउटा हामीसँग चाबी घाटीमा झुन्डाएको थाहा पाउने बित्तिकै सिरुपातीको याद आइहाल्छ किन त तर्सेको केटाहरूले लुट्छ भनेर भन्नुभन्छ सिरुपातीले डाइरेक्ट हान्छ त जिवपलाई त्यही याद आउँछ घाटीमा चाबी झुन्डाइक त मलाई सो यहाँदेखि जानुपर्छ हजुर मैले बाइक माथि नै पार्किङ गरेँ जस यस्तो छ बाटो पहिला हामी आउँदा चाहिँ बाइक यहाँ पार्किङ गरेर तल टेन्ट हालेर बसेको थियो पोखरा जाने भन्ने प्लान अब पेट्रोलले गर्दा फ्लप भइहाल्यो त्यहाँनिर बोटिङ त गर्नु पऱ्यो दाइ पो टुरिस्ट केटीहरू राम्रो राम्रै छ म पोखरा यहाँ जस्तो फिल भयो त यार कसै मिनी पोखरा क्या त कस्तो हेर्नु मलाई लाजै लागिरहेको छ
तिम्रो नाम भन्दै सुरु मेरो नाम निरुदा म त बोल्नै लाज लागिरहे के दाइलाई कस्तो आइरहे फिल कस्तो भइरहे म त त धेरै पर रमाइला लागिरहे छ सो बोटिङ गर्न आटेको बोटिङ गर्नलाई ठाउँै भेटेन है हामीले खेल्ने त खेल्ने नै हो ल बाबा हाई गर्दियो नि त क्यामेरामा हाई गर्दियो हाई गर्दियो नाम भन्दियो तिम्रो मजाले आवाज एकछिन लिन्दे कति क्लासमा पढ्छौ 6 6 मा पढ्छौ ल गुबाई गर्दियो लट अफ सब्सक्राइबर्स यदि खतरा खतरा नजर आउँदै छ नि त बोल बोल नजर तर कसको नजर भन्दे नि कस्तो दामी नजर के त कस्तो दामी नजर के कुन नजर मैले फेरि यता नजर कुरा र केटाले फेरि छुट्टै बुझ्छ के फेरि हो भने फेरि केटाले ल कि ह्यान ध्यान भन्दा भन्ला त्यहाँबाट यहाँ बाई गरे सो बोटिङको लागि टिकट पनि काटिसकेछ अब बोटिङ गर्ने जाने टाट कसम बोटलाई कुट्दै बसिरह पुरा स्टाइल मेरो सक्यो अब चाहिँ हाम्रो लागि आयो जस्तो छ बोट म पनि मोटाइसकेँ धेरैले मोटाएन भने कमेन्ट गर्दै थिएँ यो लाइभ ल ल परमेश्वरी ल ल है त ल ल कस्तो भइरहेको छ छिरिङ अहिलेको लागि अहिले कस्तो महसुस भइरहेछ हो र कस्तो रमाइलो त रमाइलो भइरहेछ नि मैले नि काम पैसा छु काइ चौ युट्युबको पैसाले मात्रै नपुगेन आनन्द भयो है मर्खु भन्ने चाहिँ मर्खु कुले खाने राइट मर्खु पनि घुम्यो बोटिङ सोटिङ गऱ्यो बमाल छ ठाउँ बाइक हामीले माथि पार्किङ गरेको थियो अब निस्किन्छौँ